एति एयरलाइन्स को विमान दुर्घटना भएको स्थानबाट अहिलेसम्म 68 वटा शव फेला परेको छ। भेटिएको शवलाई गण्डकी क्षेत्रीय अस्पतालमा लगिएको छ भने त्यहाँ शवको पहिचान गरी आफन्तको जिम्मा लगाइदै छ। पोखरा आसपासका यात्रुका आफन्तलाई पोखरामै शव जिम्मा लगाइनेछ भने विदेशी नागरिक र काठमाडौँ तथ्य अन्य स्थानका यात्रुको शव काठमाडौँ ल्याउनेछ। शवको पहिचान छिटो होस् भनेर थप दुईजना फोरेन्सिक विशेषज्ञ डाक्टर गोपाल कुमार चौधरी र डाक्टर स्मारिका दाहाललाई पोखरा पठाइएको छ। विमानमा सवार अन्य चारजनाको शव अझै भेटिएको छैन। यी चारवटै शव बालबालिकाको रहेको जनाइएको छ। पोखरामा आइतबार भएको दुर्घटना र त्यसपछिको खोजी र उद्धार लगायतका विषयदाता शर्मिला नगर कुराकानी गर्नका लागि र थप अध्यावधिक सूचनाहरू दिनका लागि यति बेला हामीसँग त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक प्रेमनाथ ठाकुर हुनुहुन्छ। हामी उहाँहरूबाट अझै पनि केही विस्तृत जानकारी लिनेछौँ। सर, अहिलेको के छ विस्तृत जानकारी? विस्तृत जानकारी जुन बिहानैदेखि हाम्रो जुन रेस्क्युअर हुनुहुन्थ्यो नेपाल आर्मी नेपाल प्रहरी सशस्त्र प्रहरीहरू उहाँ बिहानैदेखि चाहिँ त्यसैमा खट्नु हो। राति त्यहीँ टेन्ट लगाएर उहाँहरूले चाहिँ जहाँ एक्सिडेन्ट साइट क्रास साइट छ त्यही ठाउँमा बस्नुभयो र बिहानदेखि उहाँहरूले चाहिँ आफ्नो क्यारी सुरु गर्नुभयो। फर्दर हामीले अहिले भोइस रेकर्डर र फ्लाइट डाटा रेकर्डर दुइटै चाहिँ फेला पारिसकेको अवस्था छ र छानबिन कमिटीलाई त्यो ह्यान्डओभर गर्ने प्रोसेसमा छौँ। अर्को जुन डेड बडीहरू हामी हस्पिटल पुर्याएको थियौँ त्यहाँमध्ये चाहिँ काठमाडौँ ल्याउनु पर्ने डेड बडीहरू त्यो हामी त्यो फिल्टर गर्छौँ। त्यहाँ उहाँको हस्पिटलले चाहिँ काठमाडौँ पठाउनेले चाहिँ आइडेन्टिफाई गरेर काठमाडौँ पठाउनुहुन्छ र पोखरामै दिनुपर्ने आफन्तलाई बुझाउनु पर्ने त्यो चाहिँ त्यहाँ बुझाउनुहुनेछ र त्यसको लागि काठमाडौँबाट हामीले दुईवटा फोरेन्सिक एक्सपर्ट टिचिङ हस्पिटलको एयर डाइनेस्टीको हेलिकप्टर मार्फत त्यहाँ हामी पठाउँदैछौँ। जुन यो चाहिँ लास्ट सब ल्याउने कुराहरू भइरहेको थियो हिजोदेखि नै भइरहेको थियो, यो चाहिँ किन ढिला भइरहेको छ? अब प्रोसेस मिलाउनै पर्ने हुन्छ। भोलि चाहिँ यो आफन्तलाई बुझाउँदै अर्को चाहिँ सब नजाओस् त्यो सबै हामीले सूक्ष्म रूपमा चाहिँ त्यो स्टडी गरेर त्यहाँका डक्टर टिमले त्यहाँका हाम्रो सिडिओ साहबहरू सबै टिमले चाहिँ त्यो आइडेन्टिफाई गरेर चाहिँ दिनुहुन्छ। त्यो अलिकति प्रोसेसमा त टाइम लाग्छ नि। भर्खरै भन्नुभयो जुन फोरेन्सिक डक्टरहरू टिचिङको चाहिँ उता जाँदै हुनुहुन्छ भन्नुभयो, को को जाँदै हुनुहुन्छ र हिजो मात्रै कुरा भएको थियो कि टिचिङमै ल्याएर पोस्टमार्टम गर्ने कुराहरू भएको थियो, चाहिँ किन चेन्ज भयो सर? होइन, त्यो अलिकति लेन्दी प्रोसेस छ। पोखरामै भएको चाहिँ जुन शवहरू त्यहाँ बुझाउनु पर्ने फेरि काठमाडौँ ल्याएर फेरि पोखरा पठाउनु पर्नेमा चाहिँ त्यो कस्तो हुन्छ भने लेन्दी प्रोसेस हुन्छ, तिन चार दिन टाइम लाग्न सक्छ। त्यसैले चाहिँ त्यसलाई छिटो माध्यम छोटोमा प्रोसेस मार्फत चाहिँ उहाँलाई ह्यान्डओभर गरौँ भन्ने त्यो उद्देश्यले गरिएको हो। त्यसमा चाहिँ काठमाडौँ ल्याएर गर्दाखेरि अलिकति लेन्दी हुन जान्छ। सर, अहिलेसम्मको चाहिँ अपडेट दिनुपर्दाखेरि चाहिँ जुन चाहिँ 72 जना हुनुहुन्थ्यो त्यसमा सवार हुनुहुन्थ्यो, त्यसमा चाहिँ कतिजनाको पहिचान खुलिसकेको छ, कतिजनाको शव भेटिएको छ, त्यसमा के हो? अब शव त 68 अहिलेसम्म चाहिँ फेला परिसकेको छ। चारजना अझै उहाँले चाहिँ खोज गर्दै हुनुहुन्छ र आइडेन्टिफिकेसन चाहिँ मैले बुझेअनुसार कति 23 जना कति छ अहिले 22-23 जना चाहिँ भइसकेको छ। अरू पनि गर्दै हुनुहुन्छ। जो आज भरि बेलुकासम्म चाहिँ केही न केही चाहिँ हामी राम्रो प्रगति गर्छौँ। जुन अहिले चाहिँ प्रारम्भिक अनुसन्धान भनौँ जे भनौँ त्यसमा चाहिँ के फेला पार्नुभएको छ, के कारणले चाहिँ यस्तो भयो भनेर? त्यो कारण त त्यो छानबिन कमिटीले गर्छ। त्यसैले चाहिँ हाई लेभलको नेपाल सरकारले छानबिन कमिटी गठन गरिसक्नु भएको छ। तर यो भोइस रेकर्डर फ्लाइट डाटा रेकर्डरहरूले चाहिँ सबै हामीले चाहिँ र जनमानसमा चाहिँ स्पष्ट कुराहरू आउने नै छ। सर, यो गण्डकी प्रादेशिक अस्पतालमा चाहिँ फोरेन्सिक मतलब पोस्टमार्टमहरू गरिन्छ, त्यसपछि चाहिँ ह्यान्डओभरको काम प्रक्रिया चाहिँ कसरी गर्नुहुन्छ विदेशी नेपालीहरूको? अब विदेशी र हाम्रो नेपालीहरू चारजना हाम्रो क्रु मेम्बर र विदेशी 15 जना हो होइन 15 जना उन्नाइसजना त काठमाडौँ नै ल्याउनु पर्ने भयो। त्यस अरू बाद बाँकी नेपालीहरू चाहिँ यदि काठमाडौँमै उहाँलाई चाहिँ डेड बडी ह्यान्डओभर आफन्तलाई ह्यान्डओभर गर्नुपर्ने अवस्था छ भने त्यो चाहिँ हामी यहाँ ल्याउँछौँ। त्यो पोखराको हाम्रो चाहिँ एउटा इओसी भन्छ इमर्जेन्सी अपरेसन सेन्टर, त्यो उहाँहरूले चाहिँ त्यसको निर्णय गरेर
हामीलाई चाहिँ जानकारी गराउनु हुनेछ र हामी यहाँ चाहिँ के गरेका छौँ भने त्यस्ता डेड बडीहरू आइसकेपछि नेपाली सेनाको सहयोगमा एयरपोर्टबाट हाम्रो सवाहनबाट टिचिङ पठाउँछौँ र टिचिङले आफ्नो फर्दर काम गर्नुहुन्छ। सर, अहिलेको लास्ट क्वेसन, अहिलेको यो लास्ट अहिले स्थिति हेर्दाखेरि चाहिँ कहिलेसम्म चाहिँ डेड बडी आउने ल्याउने भन्ने कुरा के भएको छ? त्यो अहिले नै भन्न सक्ने अवस्था चाहिँ त्यो चाहिँ हाम्रो प्रयास के हुन्छ भने आज बेलुकासम्म सकभर चाहिँ हामी यसलाई चाहिँ सल्भ गरौँ भन्ने चाहिँ लागिरहेछौँ। हाम्रो डक्टर टिम, हाम्रो पोखराको टिम सबै लागिराखेको छ। अब सकभर हामी चाहिँ बेलुकासम्म चाहिँ केही हुन्छ कि भन्ने विचार गरेको। धेरै धेरै धन्यवाद सर। अनि त्यही त अब त्यो कस्तो छ भने त्यहाँको टिमहरू डक्टरहरूले चाहिँ पहिला त फिल्टर गर्नु पऱ्यो कुन चाहिँ काठमाडौँ पठाउने कुन चाहिँ पोखरामै चाहिँ गर्ने हो होइन। पोस्टमार्टमको कारणले अब फेरि दुईजना जुन अहिले हेलिकप्टरबाट जाँदै हुनुहुन्छ, हेलिकप्टर चाहिँ टिचिङ हस्पिटलमा ल्यान्ड गरिसक्यो, 5 मिनट अगाडि गरिसकेका छ, उहाँहरू पनि अब मलाई जान्छ सर्टली चाहिँ अब टेकअप हुन्छ त्यहाँबाट, त्यसपछि केही गर्नुहुन्छ होला जस्तो लाग्छ मलाई। धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक प्रेमनाथ ठाकुर। उहाँबाट हामीले पोखरामा दुर्घटना भएको, यो हिजो दुर्घटना जुन भएको थियो यति एयरलाइन्सको विमान, त्यस सम्बन्धी भएका सब कतिखेर ल्याउने र कतिखेर आफन्तले बुझ्छन् भन्ने विषय जुन रहेको छ त्यसबारेमा विस्तृत जानकारी लियौँ।